Embargo, ma, sedikit sih terbikas kehidupan cerun pada budidaya embargo, istana, kira-kira, kisah staru, apa mau disi baru kecilan mungkin justru ini perlu Tapi sepeda baca ini mulia tayo, berarti itu semua gelar, serba saran sehat di sebuah arti dari prata dan usaha mumpah di sini. Ini sih berkaza, dua terkuk bebas dari layan man, yogi bana masuk kena, bitte istai tu kain bayi, berarti dari gelar, prata dan nama, sakit sih. Ista bisa nama bengku itu bebas tapan di, sus nomor nih awas itu dekin sih. Yang bank bana di, bank itu sastra. नियमक भूमिका स्वास्थ्यकर्ता भूमिका नै सीमित होस् भन्ने हाम्रो चाहना हो एकातर्फ खुल्ला बजार अन्तर्गतको लाभ प्राप्त गर्नुपर्ने अपेक्षा छ अनि अर्कोतर्फ सो लाभ प्राप्त गर्नको सट्टा अस्वस्थ प्रतिस्पर्धाको लडाईँका बीच बाध्यात्मक कदमहरूको अपरिहार्यता हाम्रा विशेषताहरू नै बन्दै आएका छन् वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ बैंक तथा वित्तीय संस्थाले अल्पकालमा असाधारण लाभको अपेक्षा गर्नुहुँदा दीर्घकालीन रूपमा सबल रहने सोच राख्नुपर्ने आवश्यकता देखिन्छ नियमकीय निर्देशनहरूमा छिद्र खोज्ने गलत व्याख्या गर्ने र सरकारहरूको अपेक्षालाई नजरअन्दाज गर्ने गर्दा आफ्नो संस्थाको साथै समग्र वित्तीय प्रणालीमा जोखिम पनि थपिन सक्छ भन्ने कुरा सबैलाई थाहै छ बैंकिङ कार्य व्यवसायिक कार्य भए तापनि यो व्यवसाय अन्य वस्तु तथा सेवाको व्यवसायभन्दा विशेष किसिमले फरक रहेको र एउटै मात्र संस्थामा समस्या देखिएमा त्यसको असर समग्र वित्तीय प्रणालीमा पर्न जाने र अन्तत देशले नै त्यसको मूल्य चुकाउनु पर्ने हुँदा बैंकहरूले आफ्नो व्यवसाय विस्तार गर्दा समग्र प्रणालीको जोखिमलाई पनि ध्यान दिनुपर्नेछ आफ्नो स्रोत निक्षेपको संरचनाको आधारमा कर्जा प्रवाह गर्न अरूले सम्झाइदिनुपर्ने र तरलतामा थोरै तलमाथि हुँदा उपलब्ध औजार मार्फत व्यवस्थापन गर्नुभन्दा पनि अत्तालिने प्रवृत्तिले हामीहरूमा देखिने गरेको छ यस्ता विषय बैङ्कको उच्च व्यवस्थापनलाई थाहा नभएको होला भन्ने मलाई लाग्दैन तर जस्तो सुकै प्रतिकूल अवस्थामा पनि उत्तिकै वा अझ बढी प्रतिकूलको अपेक्षा गर्नु भने जायज हुँदैन नि घुमाइ फिराई विविध प्रकारका शुल्क बाध्यात्मक अवस्था सिर्जना गरी न्याय चुक्दैन निर्धारित जोखिम तय गरी कर्जा प्रवाह भइसकेको अवस्थामा जोखिममा कुनै खास परिवर्तन नभएको अवस्थामा प्रिमियम नै वृद्धि गर्नु र सबै सधैँ ऋणीलाई अन्यमा राख्नु उचित हुँदैन यस्ता प्रशस्त गुनासाहरू कमेन्टहरू हामी कहाँ आउने गर्छौँ अब हामी अन्तर्यामी पनि हुँदैनौँ अब यो लाखौँ लाख कस्टमर हुन्छन् कसलाई के गरिराख्नु भएको छ हाम्रो अनुरोध चाहिँ यहाँको सिस्टमले नै यो कुरो व्यवस्थित गरोस् कि कसैलाई पनि अनुचित तथा अन्याय भन्ने अवस्था सृजना नगरोस् किनकि हामी एउटा लिबरल एउटा उदार वातावरणमा छौँ ब्याङ्किङ क्षेत्रमा हाम्रो समग्र अर्थतन्त्र अहिले केही न केही किसिमको चुनौतीमा गुज्रिरहेको छ यहाँले देखिहाल्नु भएको छ दुई महिनाकै स्ट्याटिस्टिक्सहरू हेर्नुभयो भने यहाँले देख्नुहुन्छ झन् 84 अर्बको बिओपी डेफिसिट छ 104 अर्बको करेन्ट एकाउन्ट डेफिसिट छ फाइनेन्सियल सेक्टरभित्र एक खालको स्ट्रेस यहाँहरूले फिल गरिराख्नु भएकै छ र फिजिकल सेक्टरतिर पनि निकै तारतम्यता हामीले मिलाउनु पर्ने स्पष्ट इन्डिकेसनहरू आइरहेछन् यी सबै कुरालाई हेर्दा त्यसमा हामी अब पोस्ट पेन्डामिक इस्युहरू पोस्ट पेन्डामिक रिकभरीहरू कयौँ कन्सिक्वेन्सेसहरू हामीले फेस गर्नुहुन्छ र ब्याङ्किङ क्षेत्रमा पनि सँगसँगै कतिपय ठाउँमा यो पेन्डामिकको बिचमा अनसाइट सुपरभिजनहरू भइ नरहेको अवस्थामा हामीले कतिपय संस्थागत सुशासनका कमी कमजोरीका कुराहरू देखिरहेछौँ त्यस्तै गरी प्रविधिको प्रयोग अत्यन्तै बढ्दै गएको छ त्योसँग गाँसिएका कारण कहीँ जोखिमहरू कहीँ च्यालेन्जहरू छन् त्यसै गरी कर्जाको प्रवाहमा पनि निश्चित उत्पादनशील क्षेत्रहरूमा प्रवाह हुनुपर्ने उत्पादनशीलमा पनि बेसी उत्पादनशील रोजगारी सृजना गर्ने खालका क्षेत्रमा प्रभाव हुनुपर्ने र त्यो कर्जाले अर्थतन्त्रको वृद्धिमा सहयोग पुर्याउनु पर्ने यी कुराहरू छन् ब्याङ्किङ क्षेत्रको चाहिँ वृद्धि दर जुन छ त्यो चाहिँ अर्थतन्त्रको वृद्धिसँग एक खालको तादम्यता चाहिँ एक्ज्याक्टली त नहोला त्यही पनि केही न केही कुनै न कुनै किसिमको हुनुपर्ने यी कुराहरू हाम्रो लागि चुनौतीपूर्ण छन्